नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हाजिर भएका छौ हामी। नमस्ते, म योजना प्राविधिक साथ राम हुनुहुन्छ र म्युजिक एन्ड मोरलाई यहाँले 106 त्यस्तै गरी www.banimedianetwork.com रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि सुनिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि गीतकार हुनुहुन्छ, उहाँको जन्मस्थान चाहिँ खोटाङ हो। उहाँका 3-4 दर्जन गीत चाहिँ रेकर्ड भइसकेका छन् र अहिले हालसालै एल्बम आएको छ, उहाँको एकल एल्बम आएको छ। एल्बमको नाम प्रकाश हो र उहाँको नाम पनि रहेको छ प्रकाश दुमी राई। हामीसँग यति बेला हुनुहुन्छ, तपाईँलाई हामीलाई साथ दिनको लागि आउनु भएको छ। प्रकाशजी, यहाँलाई स्वागत छ। धन्यवाद, आराम हुनुहुन्छ? हजुर, आराम। तपाईँको एल्बम प्रकाश हजुर पहिलो हो? पहिलो एकदमै। तपाईँको 3-4 दर्जन त गीत रेकर्ड भइसकेका छन्, हजुर। किन पहिला एल्बम ननिकालेर गीत रेकर्ड गर्न अरूलाई दिनुभयो गाउनलाई के कस्तो? यस्तो काठमाडौँ छिरेपछि धेरै गायक गायिका संगीतकार साथीहरूसँग होइन अग्रज दाईहरूसँग अग्रजहरूसँग भेटघाट भयो र मैले पनि केही धेरै अगाडिदेखि नै गीतहरू कविताहरू लेख्थेँ साहित्यमा, साहित्य फिल्डमा। र काठमाडौँ छिरिसकेपछि प्रोग्रामतिर हिँड्दै जाँदाखेरि कविता गीत अब एक खालको हुन्छ होइन, प्रोग्राममा अब आफ्नो पनि वाचन के त्यस्तो हुँदै जाँदाखेरि सङ्गतहरू बढ्दै जाँदाखेरि रेकर्डहरू चाहिँ हुँदै गयो होइन, रेकर्डहरू हुँदै गयो। कृति निकाल्नकै लागि चाहिँ हतारिएन भनौँ न, हजुर, कृति निकाल्नकै लागि चाहिँ हतारिनु भएन, अरूले मागेको खण्डमा आफ्ना गीतहरू चाहिँ दिनुभयो, हजुर एकदमै। यो एल्बम प्रकाश निकाल्नु भएको चाहिँ कति भयो त? यो हालसालै लगभग 5-6 महिना बितिसक्यो। हजुर, प्रतिक्रिया कस्तो छ 5-6 महिना? प्रतिक्रिया अहिलेसम्म राम्रै आइरहेको छ। राम्रो, हजुर, ठिकै मात्र आइरहेको छ। अब मार्केटमा एकदमै प्रतिस्पर्धा छ, हजुर होइन, मिडियातिर हरेक फिल्डमा, र एक खालको त्यो प्रतिस्पर्धाभित्र चाहिँ राम्रै प्रतिक्रियाहरू आइरहेछ भनौँ न, राम्रै छनक देखिएको छ, हजुर, छनक राम्रो पाउनु भएको छ, हजुर, प्रतिस्पर्धामा उत्रिनु भएको छ एकदमै। कतिको गाह्रो रहेछ त प्रतिस्पर्धामा उत्रिन जानको लागि चाहिँ? गाह्रो त एकदमै, तपाईँको दिन प्रतिदिन गीत रेकर्डको कुरा मात्रै नछोडौँ, दिन प्रतिदिन एल्बमहरू विमोचन भइरहेको छ होइन, त्यसभित्र प्रकाश एल्बम पनि प्रतिस्पर्धाभित्र आएको हो होइन, र गाह्रो त एकदमै छन्। अब प्रतिस्पर्धाको हिसाबले मिडियामा पनि अब त्यत्तिकै गीतहरू थन्किएर बस्ने होइन, अब कुन गीत चाहिँ बजाउने त होइन, त्यस्तो कुराहरू छन्। र एकदमै प्रतिस्पर्धाको केसमा त म्याक्सिममै छ, गाह्रै छ भनौँ न अहिलेसम्म हजुर देख्दाखेरि। तपाईँको नामै प्रकाश भएर अथवा प्रकाश नाम राम्रो लागेर एल्बमको नाम प्रकाश राख्नु भयो? एउटा त आफ्नै नामबाट राखियो, यो वास्तविक हो। मैले राख्न खोजेको चाहिँ खास अर्कै थियो एल्बमको नाम। मैले सोचेको थिएँ छाडी जानेलाई अथवा केही होइन, त्यस्तै गीतहरू छन् एक नम्बरको ट्र्याकको, त्यही अनुसार राखौँ भनेर चाहिँ मैले सोचेको पनि थिएँ। तर सङ्गीतकार मित्र विनोद खमुजीले तपाईँको नामबाट प्रकाशबाटै राख्दाखेरि आखेरि प्रकाश पनि त अर्थपूर्ण छ एउटा नाम पनि, तपाईँकै नामबाट राख्दाखेरि एकदमै बेस होला, आफ्नै नामबाट राख्नुहोस् राखौँ भन्ने उहाँको सल्लाहलाई मानेर चाहिँ मैले प्रकाश राखेको हो। त्यही भएर चाहिँ यहाँले प्रकाश नाम राख्नुभयो। एकदमै। एल्बममा कस्ता कस्ता गीतहरू समेट्नु भएको छ? एल्बममा आधुनिक, आधुनिकलाई पनि समेटिएको छ, केही पूर्वेली लोकगीतहरू, हजुर, र मेरो पहिलो पहिलो माया विनोद खम्बु मेलिनाले, मेलिना बहिनीले गाउनु भएको छ, यसलाई चाहिँ एकदमै फिल्मी टाइपको होइन, फिल्मी टाइपको पनि छ भन्नाले मिक्स छ, हरेक होइन, हरेक मसला छ भनौँ न, हजुर, यो एल्बम मिक्स मसला छ, हजुर एकदम। यति बेला तपाईँको एउटा गीत सुन्नु पर्दा हामी कुन चाहिँ गीत सुन्छौँ?
अहिले सुन्दाखेरि यही एक नम्बरको छाडी जाने भए छाडी जमाइलो मेनिला राईले गाउनु भएको। कसरी मेनिलाजीलाई यो गीत गाउन दिनुभयो अनि कस्तो बेला यो शब्द लेख्नु भयो, सङ्गीत कसरी भयो, यो गीतकै बारेमा केही कुरा भन्नुहोस् न। यो खास गाउनकै अरूलाई नै गाउन दिने हामीले सोच बनाएको थियौँ, जस्तो मिलन आमाते या अञ्जुपन त हामीले छान्दै थियौँ। तर एक दिन विनोद खम्बुजी, सङ्गीतकार विनोद खम्बुजीले भन्नुभयो मेलिना बहिनीको पनि एक खालको भोइस चाहिँ राम्रो रहेछ। मैले उनको केही प्रोग्राममा सुने, केही गीत रेकर्डेडहरू सुने र रेडियो नेपालमा फर्स्ट पनि भइसकेको बहिनी हो, उसलाई चाहिँ एकचोटि चान्स दिउँ, चान्स दिएर हेरौँ होइन। उहाँले हाम्रो सङ्गीतकार विनोदजीले भन्नुभयो र ठिकै छ एकचोटि ट्राई गरौँ होइन, रेडियो के अरे स्टुडियोतिर जाउँ, स्टुडियोमा पनि हेरौँ न त भन्दाखेरि स्टुडियोमा गएर रेकर्ड डमी भोकल हाल्दाखेरि चाहिँ एकदमै स्विट लाग्यो कि मेलिना बहिनीको, र मेलिना बहिनीलाई नै त्यस पछाडि चाहिँ गाउन लगाइयो र यही गीतलाई चाहिँ पहिलो भिजुलाइज पनि गरियो, भिडियो पनि यही छ मिडियामा, टिभी होइन टेलिभिजनतिर यही गीतलाई प्रमोट पनि गरिराखेको छ। र यो गीतको केसमा भन्दाखेरि केही लभ होइन, लभ ट्रेजेडी जस्तो छाडी जाने भए तिमी छाडी जाऊ, एकदमै यो चाहिँ होइन। तर केही यो मेल चाहिँ कस्तो भन्दाखेरि मेरो केही साथी है, केही साथीको जीवनलाई चाहिँ मेल खाएको पक्का पनि छ। मैले उनको जिन्दगीलाई म वास्तविक हजुर एकदमै यो कुरा चाहिँ वास्तविक नै लेखेको हो होइन, मेरो केसमा मैले बुझ्दाखेरि यो चाहिँ साथीको एउटा घटेको घटनालाई चाहिँ मैले त्यो खालको होइन बुझेर सोचेर लेखेँ भनौँ न त्यो फिल्म। हजुर ठिक छ, अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा। जाने भए
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाढी मिडिया नेटवर्कको बेस स्टेशन CJMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डीकटारको स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा। म योजना जो प्राविधिक साथी आसमान अनि त्यसै गरी राम हुनुहुन्छ र तपाईँले हामीलाई 106 CJMCFM www.banimedianetwork.com रेडियो प्रवासी .net र रेडियो गौतुली .com संसारैभरि सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ आज गीतकार प्रकाश दुमी राई। प्रकाशजी यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। अनि अब गीतकार हुनुहुन्छ तपाईँ होइन, गीतकारै बन्न चाहिँ किन मन लाग्यो तपाईँलाई? गायक भन्नुभयो भए त अझ पर्दा पछाडिको हिरो भयो, गीतकार गायक भयो त अगाडि नै हुनुहुन्थ्यो, अझै चिन्न सजिलो हुन्थ्यो होला। गीतकारै बन्नुको विशेष कारण चाहिँ के त? यो कलाकारिता फिल्ड भन्ने चिज चाहिँ आफूले यो बन्छु भनेर नहुँदो रहेछ होइन। जस्तो सिङ्गर नै गायक नै हुनको लागि एक खालको भोकल पाएरै पनि जन्मिनु पर्ने होइन, एउटा गड गिफ्ट जस्तो पनि भनौँ। र गीतकारै हुनुको केस चाहिँ मेरो केसमा चाहिँ के छ भन्दा, मैले सानैदेखि स्कुल लेभलदेखि नै मैले केही साहित्य सिर्जनाहरू गर्थेँ। एट क्लासमा केही अन्तर स्तर विद्यालय स्तरको तपाईँको साहित्यिक कम्पिटिसन भएको थियो, त्यसमा मैले फर्स्ट पनि भएको थिएँ स्कुल लेभलमै। र स्कुल लेभलदेखि नै मैले केही सिर्जनाहरू गर्दै आइरहेको हो होइन, र अहिलेसम्म छु। र एउटा के भन्दाखेरि, त्यति बेलादेखि लेख्दै आएको मान्छे, लेख्दै जाँदाखेरि साहित्य सिर्जनाहरू गर्दै जाँदाखेरि कविता लेखिएछ, गीत लेखिएछ होइन, एउटा कवि गीतकार भइएछ, अहिले गायक सङ्गीतकार त्यो मेरो केसमा रहेन होला कि, एउटा गीतकारै कवि नै हुनु थियो होला, भइयो। अहिलेसम्म गीतकार र कवि नै भएर केही गीतहरू लेखिरहेछ, कविताहरू लेखिरहेछ, सृजनाहरू भइरहेछ भनौँ न। सृजनाहरू भइरहेको छ। तपाईँलाई गीतकार भएर चिनाउँदा पनि छुट्टै आनन्द आउँछ एकदम। भनेपछि कुनै समयमा गायक पनि बन्न त मन लागेको रहेछ प्रकाशजीलाई? त्यो त थिएन खास होइन, तर पनि मैले पनि कहिले काहीँ हार्मोनियम हल्लाउँथेँ, हार्मोनियम बजाउने, गिटार बजाउने, त्यो र हरहरू हुन्थ्यो कि। सङ्गीतकारै भइन्छ, गायक नै भइन्छ भन्ने चाहिँ होइन, तर पनि एक खालको सङ्गीतमा हराउनुको मजा चाहिँ आफ्नै पनि त्यही हुन्छ नि होइन। अब के त्यस्तो केसमा गायक सङ्गीतकारै हुन्छु भन्ने चाहिँ थिएन। अब लेख्दै जाँदाखेरि, कलाकारिता फिल्डमा लाग्दै जाँदाखेरि गीतकार भइयो, कवि भइयो, त्यही हो। यति बेला प्रकाश एल्बमको अर्को एउटा गीत सुनाउन, हामी कुन चाहिँ गीत सुनौँ? अहिलेको केसमा 3 नम्बरको ओफ्रे भीषण मुकारुङले गाउनु भएको गीतको बारेमा भन्नुहोस् तपाईँले, कस्तो बेला लेख्नु भएको थियो, कस्तो गीत हो, किन भीषणजीलाई नि गीत गाउन दिनुभयो? यो गीत खास भीषण मुकारुङको लागि चाहिँ मैले अर्कै गीत रेकर्डको लागि होइन रेकर्ड गरौँ भन्ने सोचेको थिएँ। तर सङ्गीतको केसमा चाहिँ मैले विनोदजीलाई दिएँ, मैले जहिले पनि बोल्छु आफ्नो एक खालको लाइन हुँदो रहेछ के अरे सङ्गीतकारहरूको पनि, र त्यो गीत चाहिँ विनोदजीले ठ्याक्कै स्विट अलिकति चित्त बुझ्दो गर्नु भएन भनौँ न होइन, र मलाई चित्त बुझेन। चित्त नबुझेपछि चाहिँ ओफ्रिए भीषण मुकारुङले गाउनु भएको छ यो गीत चाहिँ। मैले केही मुड चल्दाखेरि झट्ट 15-20 मिनटमै लेखिसकेको गीत हो र यो गीत चाहिँ अकस्मात जन्मियो र हजुर विनोदजीले पनि एकै रातमा यसको सङ्गीत भर्नुभएको हो होइन, सङ्गीत गर्नुभएको र बिहान सुनियो, एकदमै मजा पनि लाग्यो, मिठास पनि लाग्यो। र भीषण मुकारुङलाई सुनाउँदाखेरि भीषण मुकारुङले ठिक छ म गाउँछु होइन, मलाई सुट हुँदो रहेछ भन्ने उहाँको पनि तर्क आयो र भीषण मुकारुङलाई चाहिँ गाउनु लगाइयो भनेर। गर्न सक्दैन कविले उसको रूपको वर्णन, गर्न सक्दैन कविले
उसको रूपको वर्णन फुर्सदमा भगवानले उसलाई बनायो कि फुर्सदमा भगवानले उसलाई बनायो कि को प्रसाद हो कि लक्ष्य हो मेरो लागि भगवानको प्रसाद हो कि जीवन पाए किनाया गंगा जस्ते चोखो मन छाकी लाग्छ माया उसको मलाई सारा किन किन उसलाई भेट्दा लाग्छ चाँडै ढल्छ दिन दिन अमृत जस्तै चोखो माया नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन CGMCFM 106 मेगाहर्ज काठमाडौँ मण्डिकटारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा बोलिरहेका छौँ हामी। म योजना छु, प्राविधिक साथी हामीसँग हुनुहुन्छ आसमान, अनि त्यसै गरी राम हुनुहुन्छ। र तपाईँले हामीलाई चाहिँ www.banimedianetwork.com रेडियो प्रवासी .net र रेडियो गदुली .com संसारैभरि सुनिरहनु भएको छ। यति बेला चाहिँ हामीसँग कुराकानी गरिरहनु भएको छ गीतकार प्रकाश दुमी राई। प्रकाशजी, फेरि एकपटक स्वागत छ यहाँलाई। अनि एल्बममा तपाईँले एकजना मात्रै संगीतकार लिनुभयो है, खासमा धेरैजना लिनुभयो भए अझ भेरिएसन आउँथ्यो कि भन्ने फिल हुन्छ कि भन्न? एकदमै हुँदो रहेछ त्यो।
अब विनोद जी सँग हामी दुईको एक खालको सल्लाह भयो, विनोद जीले संगीत गर्ने होइन र एल्बमले चाहिँ तयार गर्ने हामी दुईको सल्लाह भइसकेपछि काम गर्दै जाँदाखेरि चाहिँ अप्ठ्यारोहरू हुँदो रहेछ, जस्तो आफूले एउटा सोच्यो त्यो नभइदिने होइन, भेराइटी आएन जस्तो कि, तर पनि त्यस्तो नभनु, विनोदजीले पनि भेराइटी त दिनुभएको छ जहाँसम्म मलाई लाग्छ होइन, हरेक गीतलाई हरेक तरिकाले सङ्गीत गर्नुभएको छ, चित्त बुझ्दो नै छ, तर पनि लाग्दो रहेछ काम सकिसकेपछि एक खालको हरेक सङ्गीतकारहरूलाई, धेरै सङ्गीतकारहरूलाई चलाउँदाखेरि सङ्गीत चलाएको भए होइन भेराइटी सङ्गीत आउँथ्यो होला भन्ने चाहिँ लाग्दो नै रहेछ। आजभोलि त अब जे भए पनि एउटा गीत चाहिँ आफूले ट्राई गरौँ न भनेर पनि गरिरहेको हुन्छ, तपाईँले चाहिँ किन नगर्नु भएको तपाईँको एल्बममा? त्यो चाहिँ मलाई रहर कहिले जाएन, मलाई मैले अघि पनि बोलिसकेँ, मलाई सङ्गीतकार हुन रहर जागेन, गायक हुन रहर जागेन, म जुन सानैदेखि लेख्थेँ त्यही लेखनीको बाटोले समातेर म अहिलेसम्म हिँडिरहेको छु। एल्बमको बिक्री वितरण कस्तो छ त? प्राइस त लेख्नु भएको छ $250 अनि $10 चाहिँ 10 भनेर लेख्नु भएको छ, कस्तो छ? अहिलेसम्म ठिकै छ, जस्तो नेपालमा त हेर्नु जति भन्यो भने बिक्री होइन, बजारमा पठाउने कसलाई पठाउने हो र एकदम कस्तो छ, बाहिर सपोर्ट पाउनु भएको छ कि? नेपालमा त तपाईँको मेरो सिडी सुनिदिनुहोस् भन्दाखेरि पनि सुन्ने स्थिति छैन, जस्तो एउटा के भन्दाखेरि डाउनलोडको कुरा आएको छ युट्युबबाट होइन, र एउटा मिडियाबाट बस्ने एफएम रेडियो टेलिभिजनबाट उनीहरूले मनोरञ्जन लिने नै त्यही भइसक्यो कि अहिले नेपालको केसमा। तर मेरो केसमा चाहिँ कसरी एउटा आइडिया मैले लगाइरहेको छु भन्दाखेरि, अब केही प्रति हङकङतिर युकेतिर होइन, अब साथीभाइहरूलाई गुहार्यो अब खाडी मुलुकतिर भनौँ होइन, र सिङ्गापुरतिर हरेक ठाउँमा एल्बम पुगेको छ कि मेरो। मेरो किसमा मैले 1000 पिस हो, 1000 पिसमा 700-800 पिस चाहिँ अर्को एल्बम सोच्नु पर्छ, पहिला गीति सङ्ग ल्याउने कि गीति एल्बम ल्याउने भन्ने एक खालको सोचमा छु म। ल ठिक छ, अब यति बेला अर्को एउटा गीत सुन्छ तपाईँको एल्बमबाट, कुन चाहिँ गीत सुन? अर्को गीत मेरो मन, यो मिलन आमा तेजीले गाउनु भएको छ, एकदमै मिठास छ यो गीत। कस्तो बेला लेख्नु भएको थियो, किन मिलनजीलाई गाउनु दिनुभयो यो गीत चाहिँ? यति बेलै भन्ने छैन, कुन कति बेला मोड चल्यो, यो धेरै अगाडि मैले लेखेको गीत हो। मेरो मन रोए जाने, तिमी कहाँ छौ, भन कहाँ छौ, भन नि स्टोरी, भन नि स्टोरी, यो मिठो छ होइन, र विनोदजीले पनि एकदमै मिठो सङ्गीत गर्नुभएको छ, मिलन आमातीले पनि एकदमै मिठो हास साथ गाउनु भएको छ, एकदमै खुसी लागेको छ। अहिलेको लागि हामी यही गीत सुन्छौँ, म्युजिक एन्ड मोर। मेरो मन रुवाई जाने।
क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डी कटारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरमा बोलिरहेका छौँ हामी। म योजना चाहिँ प्राविधिक साथी आसमान र राम हुनुहुन्छ र तपाईँले हामीलाई 106 सिजेएमसी एफएम www.banimedianetwork.com रेडियो प्रवासी .net र रेडियो गजोली .com संसारैभरि सुनिरहनु भएको छ। हामीसँग गीतकार प्रकाश दुमीराई कुराकानी गरिरहनु भएको छ। प्रकाश जी, यहाँलाई फेरि एकपटक स्वागत छ। धन्यवाद। तपाईँको बालापन कसरी बित्थ्यो, त्यो बचपनको बारेमा केही कुरा सेयर गर्नु न, कस्तो हुनुहुन्थ्यो? म एउटा गाउँको मान्छे, म गाउँमै जन्मेको, गाउँमै हुर्केको मान्छे, खोटाङको एउटा पाठेका भन्ने गाविस गाउँमा। मेरो विद्यालय स्तरसम्मको अध्ययन पनि मैले त्यहीँबाट सकाएको हुँ, जस्तो एसएलसीसम्म। सामान्य खेती किसानीको छोरो होइन, सामान्य घाँस दौरा गरियो होला, गाई भैँसी चराइयो होला, होइन, त्योभन्दा ठुलो कुरा त के हुन्छ र गाउँमा, होइन, मिलाफात गरियो होला, त्यो सबै कुराहरू गरेर सबै कुरा भोगियो, सबै कुरा गरियो र 2058 सालमा एसएलसी दिइसकेपछि काठमाडौँ छिरेर चाहिँ कलेज लेभल यतै काठमाडौँबाट अध्ययन सुरु गरियो। हजुर, तपाईँ टिनेजमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? अब साहित्यकारहरू त अलिकति भावुक स्वभावको हुन्छ। म एकदमै पहिल्यैदेखि भावुक मान्छे, सानो कुराले पनि छुने, अहिले पनि मलाई त्यस्तै हुन्छ। सानो कुराले छुँदाखेरि म नलेखिसक्दिनँ। सानो कुराले छुँदा लेख्नु हुन्छ होइन? आँसु चाहिँ कतिको छिटो झर्छ तपाईँ? आँसु पनि मेरो एकदमै, मैले धेरै गीतहरू आँसु झारेर पनि लेखेको छु, जस्तो कविताहरू त्यो हिसाब किताब। खुसीको कुरा, दुःखको कुरा होइन, र केही दुर्घटित घटनाहरूले पनि मलाई छिट्टो छुन्छन्। ती कुराहरूलाई चाहिँ म फेरि एकदमै वास्तविक रूपमा फ्याट म चाँडै साहित्यबाट उतार्ने गर्छु। अनि आमा बाहरूले चाहिँ छोरा के बनोस् भन्ने चाहनुहुन्थ्यो? उहाँहरूको चाहना त एउटा हुन्छ, राई संस्कारमा है, राई समाजमा लाउरे बनोस् होइन, विदेश जाओस् भन्ने होला। तर मेरो त्यो खालको सानैदेखि स्वभाव थिएन। म स्कुल लेभलमा पनि टप 3 स्टुडेन्ट, म क्लासमा पनि राम्रो स्टुडेन्ट, र म चाहिँ एकदमै राम्रो पढ्नुपर्छ, केही गर्नुपर्छ होइन, समाजमा केही गरेर देखाउनुपर्छ, समाजमा केही योगदान दिनुपर्छ, एउटा जन्मिसकेपछि केही गर्नुपर्छ र के आफ्नो पहिचान होस् होइन, मरेर जाँदाखेरि के लगिन्छ आखिर समाजले दिइराख्नुपर्छ, एउटा इतिहासमा नाम रहोस् भन्ने एक खालको सोच थियो पहिल्यैदेखि। तपाईँको पहिल्यैदेखिको सोच चाहिँ त्यस्तो खालको, सानैदेखि चाहिँ यस्तो कुरा सोच्नुहुन्थ्यो? एकदम।
अनि अर्को अन्य पेसा पनि त छ नि तपाईँको, के छ भनिदिनुहोस् न त? गीतकार बाहेक अब जीवन चलाउन त चाहियो, साइड बिजनेसहरू चाहियो, साइड वर्कहरू चाहियो, के छ तपाईँको? गीतकार कवि बाहेक म एउटा स्टुडेन्ट हुँ, मैले पनि पढ्दैछु है, त्यस बाहेक आफ्नै केही व्यवसाय भनौँ होइन, सहकारी ट्राभल रेमिटेन्सहरू चलाइएको छ, बिजनेस सामान्य व्यापार बिजनेस गरेर बसिएको छ, के आफ्नो जिन्दगी त चलाउनु पर्यो, जिन्दगीको रथलाई त गुडाउनु पर्यो होइन, एउटा होस्टेलमा हिँसे जसरी भए पनि बल लगाएर हिँड्ने कोसिस गरिरहेको छ, चल्ने कोसिस गरिरहेको छ भनौँ न, चलिरहनु भएको छ एकदम। अब यो एल्बम समग्रमा तपाईँको एल्बम तपाईँलाई नै चाहिँ कस्तो लागिरहेको छ? मैले ठिक गरेर चाहिँ एकदम राम्रो भएको छ भन्ने फिल हुन्छ कि अब चाहिँ अलिक ढिला गरेर गर्छु, अब नेक्स्ट गाह्रो रहेछ भन्ने कस्तो फिल भइरहेको छ? प्रकाशको बारेमा केही प्रकाश पारिदिनुहोस् न। प्रकाश एल्बमबाट राम्रै प्रतिक्रियाहरू पाइरहेको छु मैले चाहिँ है, अब आफूले जन्माएको एउटा कृति हो यो, आफ्नो छोराछोरी र आफ्नो सन्तान र हुन्छ, एउटा माया हुन्छ, सद्भाव हुन्छ, मलाई पनि त्यही छ है, र यसबाट एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेको छ, र यस एल्बमका गीतहरूले मार्केटमा राम्रै है स्थानहरू पनि पाइरहेछ भनौँ न, अहिलेसम्म मिडियातिर राम्रै बसिरहेको छ, हजुर राम्रै छ, हरेक अब रेडियो नेपाल अब एफएमतिर होइन, हरेक टेलिभिजनतिर राम्रै बजिरहेछ, एकदमै हौसला पनि बढिरहेको छ होइन, हौसला बढेको छ भनौँ न, एउटा उच्च मनोबल बढिया छ, उच्च मनोबल भएको छ, र मैले सायद यस पछाडि के दोस्रो एल्बम या गीतसँग ल्याउने एक खालको सोच पनि बनाएको छु एल्बम पछाडि, हजुर यो प्रकाश एल्बमले मलाई त्योसम्म होस्टेलमा आइसे गर्ने एउटा जोस दिएको छ, जागर दिएको छ भनौँ न, जोस सागर चाहिँ बढाइदिएको छ, बढाइदिएको छ एकदम। ल ठिक छ, तपाईँको एल्बमले धेरै धेरै सफलता प्राप्त गरोस्, तपाईँलाई चाहिँ शुभकामना, हजुर व्यस्त समय निकालेर आइदिनु भएकोमा धन्यवाद, केही भन्न चाहनुहुन्छ भने भन्नु होला। यहाँसम्म बोलाएर तपाईँले दर्शक श्रोतासम्म पुर्याउनको लागि है, तपाईँहरूको यो प्रोग्राममा बोलाएर आफ्नो मनका केही कुराहरू, आफ्नो केही जिज्ञासाहरू राख्नु दिनुभयो, र त्यसको लागि योजनाजी लगायत हाम्रो प्राविधिक मित्र र हजुर धन्यवाद दिँदै सिजिएमसी एफएम परिवार होइन सबैले चाहिँ मेरो मनैदेखि भित्री हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँको पनि समय निकालेर आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद प्रकाशजी, र तपाईँ सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका हाम्रा पाहुना प्रकाशजी र म योजना बिदा माग्छु भन्दा भन्दै कुन चाहिँ गीत छोडेर जाउँ हामी? छ नम्बरको मेरो पहिलो पहिलो माया आवाज रहेको छ, ल यो गीत छोड्दै अब चाहिँ जान्छौँ हामी एकेश्वरमा भन्छौँ नमस्ते। मेरो पहिलो पहिलो माया तिमीलाई दिए मैले, मेरो पहिलो पहिलो माया तिमीलाई दिए मैले, दिए तिमीलाई सम्भाले मनको
सारा साँचो प्रेम तिमीलाई सुम्पे मैले मेरो पहिलो पहिलो माया तिमीलाई दिए मैले